जयमसी आज 21 अक्टोबर 2020 तदनुसार 5 कार्तिक 2077 बुधबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ बरु प्रार्थना गरौं। आज हामी परमेश्वरको वचन लुका 18:1-7 पाठ गर्नेछौ। तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एउटा शहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एउटा न्यायाधीश थिए। त्यसै शहरमा एउटी विधवा थिए। त्यो तिनी कहाँ आइरहन्थे र भन्थे, मेरो बादीको अघि मेरो न्याय गरिदिनुहोस्। तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिन, मानिसको वास्ता पनि गर्दिन, तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त त्यो एकहोरो आएर मलाई वाक्क बनाउने छे। प्रभुले भन्नुभयो, सुन, ती अधर्मी न्यायाधीशले के भन्दछन्? के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना सुनिएकाहरूको न्याय गरिदिनुहुन्न र? के उहाँले तिनीहरूका निम्ति बियालो गर्नुहुन्छ र? आमेन। मत्ती 6:27 लेखक यहाँ जोड दिनुहुन्छ, तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। कुनै बेला म धेरै चिन्ता लिने गर्थे, जस्तै डर, उदासीनता वा भ्रमको भावना उत्पन्न गर्थ्यो। त्यसैले मैले हरेक चिन्तालाई प्रार्थनामा बदल्ने निर्णय गरेँ। कहिलेकाहीँ प्रार्थना गर्दा धर्मशास्त्रको पद मेरो मनमा आउँदथ्यो। भविष्यबारे केही कुराको लागि चिन्तित हुँदा मैले यसरी प्रार्थना गर्ने गर्थेँ, यसकारण भोलिको निम्ति फिक्री नगर, किनभने आजको दुःख आजको निम्ति पर्याप्त छ। मत्ती 6:34 जब म कुनै प्रियजनबारे चिन्तित हुन्थेँ, त्यस बेला मलाई 1 योहन्ना 5:14 सहायता गर्ने गर्थ्यो। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। कहिलेकाहीँ के गर्ने भन्ने बारे चिन्तित र अलमल्लमा परेको बेला मलाई परमेश्वरको वचन याद आउँथ्यो, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नजर्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। याकुब 1:5 प्राय धर्मशास्त्रका पदहरूद्वारा प्रार्थना गर्दा त्यसले मेरो मनमा शान्ति ल्याउँदथ्यो। कुनै पद मनमा नआउँदा आजको पढाइमा एउटी आई मैले बारम्बार न्यायाधीशलाई अपिल गरे झैँ मैले एउटै कुराको बारेमा परमेश्वरसँग बारम्बार प्रार्थना गर्ने गर्थेँ। प्रार्थनाले हाम्रो चिन्ता र फिक्रीहरूलाई बाहिर निस्कन नदिन मद्दत गर्छ। यदि हामीले अभ्यास गरिरह्यौँ भने चिन्तामा परेको बेला प्रार्थना गर्ने हाम्रो बानी बन्न सक्छ। त्यसो भएपछि समय बित्दै जाँदा हाम्रा चिन्तित विचारहरू र नकारात्मक भावनाहरू कम हुँदै जान्छ र हामीमा परमेश्वरको शान्ति बढ्दै जाँदछ। आमेन। आजको विचार, धर्मशास्त्र अनुसार गरिने प्रार्थनाले मेरो मनमा शान्ति ल्याउन सक्छ। प्रार्थना, प्यारो परमेश्वर, हामीले फिक्री गर्दा हामीलाई क्षमा गर्नुहोस्। तपाईँले हाम्रा सबै डरहरू सम्हाल्न सक्नुहुन्छ भन्ने विश्वास गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक देव वेलिन्स, मिजौरी, अमेरिका। आजको प्रार्थनाको विषय, चिन्ता र फिक्रीले दबिएकाहरूको निम्ति।